यज्ञ हुँदैन त्यहाँ सृष्टि नै हुँदैन। यदि यज्ञ भएन भने सृष्टि हुँदैन। यदि सृष्टि भएन भने यज्ञ हुँदैन। यज्ञ नभए वृष्टि हुँदैन। वृष्टि नभए सृष्टि हुँदैन। कसरी? यज्ञात् भवति भूतानि। यज्ञ भएपछि बल्ल वृष्टि हुन्छ। यज्ञ भएपछि बल्ल पानी पर्छ। यज्ञात् भवति भूतानि पर्जन्यात् न सम्भव। जब यज्ञ हुन्छ, यज्ञ भएपछि पानी पर्छ। पानी परेपछि बल्ल अन्न सम्भव हुन्छ। अनि अन्न भएपछि अन्नाद् भवति भूतानि तस्मात् यज्ञ समुद्भव। अन्न भएपछि मात्रै संसारमा सबै प्राणीको जीवनयापन हुन्छ। यसकारण यज्ञ नै अन्न हो। त्यही भएर चारवटै वेदमा यज्ञको अत्यन्त ठुलोसँग व्याख्या गरिएको छ। अझ शुक्ल यजुर्वेदमा त तीनवटा प्रसङ्ग छन्। यज्ञको, कर्मको अनि देवताको स्थिति। तीनवटा मुख्य भाग छन् वेदको। यज्ञ भाग, मन्त्र संहिता भाग अनि देवस्तुति आदिको भाग छन्। हुन त वेदमा तीनवटा मुख्य प्रसङ्ग छन्। उपासना, ज्ञान र कर्मकाण्ड तीनवटा मुख्य छन्। कर्मकाण्ड 80,000, उपासना काण्ड 16,000, ज्ञानकाण्ड 4,000। यो 4,000 आदिको ज्ञानकाण्ड भए पनि मुख्य वेदमा यज्ञकै कल्पना गरिएको छ। इन्द्रको प्रार्थना गरिएको छ। जस्तै तपाईँले गणेशको प्रार्थना गर्नुहुन्छ, गणानान्त्वा गणपति गं हवामहे, प्रियाणान्त्वा प्रियवती गं हवामहे, निधिनान्त्वा निधिवती गं हवामहे, बसो मम अहमदानी गर्भधमा तमुदासी गर्भध्वम भनेर गणेशको प्रार्थना गर्नुहुन्छ। यो गणेशको वैदिक मन्त्र हो। यसको अर्थ गणानान्त्वा गणपति गं, जो गणहरूको पनि अधिपति छ त्यस्तो भगवानलाई नमस्कार छ। प्रियाणान्त्वा प्रियवती गं हवामहे, निधिनान्त्वा, जो निधिको पनि मालिक छ, प्रियहरूको पनि, इष्ट देवताको पनि मालिक छ, त्यस्ता भगवान हामी सबैका इष्ट हुन्। आह जाने गर्भधमा तो मजासी गर्भ। त्यस्ता गणपति भगवान, त्यस्ता गणनायक भगवान हाम्रो स्वरूपमा प्राप्त हुन् भनिएको छ। यहाँ गणेशको प्रार्थना भनेर सुनै भाइका भनेर चाहिँ लेखिएको छ। यति हो। गणका अधिपति, सम्पत्तिका अधिपति, सम्पूर्ण प्राणीका अधिपति हे ईश्वर, हे भगवान, हाम्रो नजिक आइबक्सोस्, हामीसँग प्रसन्न होइबक्सोस् भनेर प्रार्थना गरिएको छ। यसकारण वेदको प्रसङ्गबाट पनि यो कुरा थाहा हुन्छ यज्ञको अत्यन्त ठुलो महिमा छ। सबै देवताहरूले भगवानको प्रार्थना गर्छन्। को नाम लोके पुरुषार्थ सारविद, पुरा कथानं भगवत कथा सुधाम, आपीय कर्णाञ्जलिभिर्भवापः, महो विरचेत विनातरे पर। जो व्यक्ति मनुष्य भएर भगवानको कथा सुन्न नपरे नि हुन्थ्यो, कस्तो बोर होला, कस्तो झ्याउ होला, कस्तो अप्ठ्यारो होला भन्छ भने यो श्लोकले त के भन्यो? त्यो व्यक्तिको जन्म नै नरेतरम। अरे त्यो व्यक्तिको जन्म नै किन भएको होला? को नाम लोके पुरुषार्थ सार। यदि भगवानको भक्ति बिना व्यक्तिले आफ्नो पुरुषार्थ ठान्छ भने त्यो व्यक्तिको जीवनमा केही पनि पुरुषार्थ प्राप्त हुँदैन। किन भन्दा जति पनि सम्पत्ति कमाइयो, इष्टमित्र कमाइयो, सबै पुरुषार्थ यहाँको लागि मात्रै भयो। यो लोकको पुरुषार्थले केही वर्ष मात्र टिक्छ। तपाईले यही श्लोकले चाहिँ यस्तो भन्यो, हामी जसलाई पुरुषार्थ भन्न ठाउँछौँ त्यो पुरुषार्थ केही पुरुषार्थ होइन। पुरुषार्थ त त्यो हो तपाईले आफै भित्र यात्रा गर्न आरम्भ गर्नु पर्यो। अमेरिका जानुभयो, अस्ट्रेलिया जानुभयो, विदेश जानुभयो, देश जानुभयो, नेपालमा घुम्नुभयो, तर आफूभित्र कहिले घुम्नुभयो त नि? यो त संसारको सुख भनेको आदरणीय भक्त सज्जनहरू एउटा आमाले बच्चालाई खेलाउन दिएको जस्तै हो। आमालाई किचनमा काम गर्नु छ भने बच्चालाई गुडिया दिनुहुन्छ, एकछिन भुलिन्छ बच्चा गुडियामा,
बच्चालाई राम्रो लाग्न थालेपछि त्यो गुडिया हुत्याएर जब रुन थाल्छ नि अनि आमा चाहिन्छ नि। हो त्यस्तै हो हामी। गुडिया जस्तै श्रीमान श्रीमती घरबार परिवार त्यो नयाँ नयाँ गुडिया त हो नि होइन। पुरानो छाप्रो खरको छाप्रो टिनको थियो होला अहिले मार्बललाई पेरिस गरिया छ। योभन्दा राम्रो हुनलाई अझ राम्रो चाहिएको छ। नयाँ नयाँ गुडिया चाहियो। तर यो सबै गुडिया एक दिन चित्त बुझ्दैन अब। अनि अन्तिममा त्यही परमात्मा प्राप्त हुन्छ। जसरी एउटा बालकलाई आमा चाहिएको छ त्यसै गरी हामीलाई पनि त्यही परमात्मा प्राप्त नभइकन हामीलाई सन्तोष हुँदैन र सुख हुँदैन। एक दिन त जाने भो संसार छोडेर पिंजरा तोडेर पंछी उडेर धन र सम्पत्ति घरमै झोलामा बासाको डोलामा लान्छन् खोलामा भरन परम प्रसङ्ग छ। हिरण्याक्षको उद्धार भइसकेको छ। अब माइली छोरीको विवाह गर्नको लागि केटा खोज्नको लागि भगवानलाई जिम्मा लाउनु भयो। भगवान जानुभएछ कहाँ? बिन्दुसर नाम गरेको तीर्थमा कर्दम प्रजापतिलाई दर्शन दिएर जानुभयो। कर्दम प्रजापति त भगवानको दर्शन पाएपछि ओहो बडो आह्लादित भयो। भगवानलाई प्रार्थना पो गर्छन्, मेरो भगवान आज मेरो कति ठुलो भाग्यको उदय भयो। भगवान हजुरलाई मेरो प्रणाम छ भनेर प्रणाम गरे। अनि भगवान यो कुरा भन्नुहुन्छ, यतिखेर मेरो जय हुन्छ जतिखेर तिमीले मैले भने मान्छौ भने। भगवान भन्नुहुन्छ के गर्नु पर्यो? अनि त्यही फेर भगवान भन्नुहुन्छ हे कर्दम तिमी विवाह गर। ल कर्दम अचम्म पर्नु, ए भगवान छन् विवाह गर्नु हुँदैन बन्धनमा परिन्छ भने सिकाउनु पर्ने ठाउँमा तपाईँ झन् विवाह गर भन्न आउने, यो त अन्याय भयो। म त गर्दिनँ विवाह। ऋषिले के भनेका छन् हेर्नुहोस् है। अहं च लोकानुगतो वहामि बलिं च शुष्कानि विसाय तुभ्यम्। विवाह गर्नु भनेको कस्तो गरे भने त्यो एउटा खेत खनजोत गर्नेवाला गोरुलाई एउटा जुवामा राखेर जसरी नारिन्छ त्यस्तै हो। अलिकति ढिलो हुने बित्तिकै भने जस्तो भएन भने तुरुन्त झगडा परिहाल्छ। ऋषिले भने म विवाह गर्दिनँ। विवाह गर्नु भनेको बन्धन मात्रै हो। किन भन्दा विवाह गरेर अहिलेसम्म संसारमा कोही पनि सुख छैन। ऋषिले भने म त विवाह गर्दिनँ। भगवानले भन्नुहुन्छ यहाँ, भगवानले सम्झाउनु भयो बाबु विवाह गरेर मान्छे बन्धनमा पर्ने होइन। हेर श्रीमतीले मिठो बोलिन् भने, श्रीमानले मिठो बोले भने, छोराछोरी ज्ञानी भयो भने पृथ्वीको स्वर्ग नै त्यही हो। अर्को स्वर्ग भन्न जानु पर्दैन अरे। ल हेर्नुहोस् यतिखेर गाह्रो हुन्छ अरे। नीतिले के भन्छ भने कुग्रामवासो कुलहीन सेवा कुभोजनं क्रोधमुखी च भार्या मूर्खस्य पुत्रो विधवा च कन्या विनाग्निते सद प्रणन्तिकाय। कुग्रामवासो सङ्गत नराम्रो ठाउँमा बसियो भने, वरपरको बसाई सङ्गत छिमेकी राम्रा छैनन् भने, कुलहीन सेवा दाजुभाइ इष्टमित्र कुलहीन छ भने, कुभोजन नराम्रो पदार्थ खाने गरेको छ भने, कुभोजन क्रोधमुखी च भार्या श्रीमती श्रीमानलाई के भन्ने हुँदैन, जरक्क जर्केर खाउँला जस्तो गर्छन्, बोल्नै हुँदैन भने, मूर्खस्य पुत्र छोरो भनेकै मान्दैन महामूर्ख छ भने, अनि छोरी भनेकै मान्दिनन् भने,
अर्को आगो खोज्नु पर्दैन, चिताको आगो भनेको त्यही हो अरे। जय राम। यदि यो कुरा ठिक छ भने सधैँ ठिक छ। ल होइन, गृहस्थलाई अर्को सूत्र सिकाइदिन्छु। गृहस्थ आश्रम धन्न हुनुको लागि सधैँ भगवानको पूजा हुनुपर्छ अनि मिठो पाक्नै पर्छ। ल हेर्नुहोस्, दोस्रो, जो अतिथि आउँछन् प्रेमपूर्वक अतिथिलाई सेवा गर्नु, वन्दना गर्नु। अनि घरमा कहिले पनि छैन, भएन, पुगिन भनेर कहिले पनि आफ्नो कुरा बाहिरी कुरा नगर्नु। घरको मान्छेलाई बाहिरी कुरा कसैलाई नगर्नु। अनि छोराछोरीलाई राम्रो संस्कार सिकाउनु। यति भयो भने त्यो घर सधैँ उत्तम हुन्छ, अर्को स्वर्ग खोज्नै पर्दैन। ल हेर्नुहोस्, जय होस्। भगवानले फगाउनु भयो। अब त प्रजापति पनि मक्ख परे। ल ठिकै छ त त्यसो भए, तर एउटा शर्त, जतिखेर मलाई छोड्न मन लाग्छ म चटक्कै छोडेर हिँड्न पाउनुपर्छ जङ्गल, नभएदेखि विवाह नै गर्दिनँ। भगवानले पनि अब बन्धनमा पारेर त हेरौँ हुन्छ भनेर भगवानले सम्मति जनाउनु भयो। अहिले जस्तो केटाहरू केटीका हेर्न जाने थिएनन्, त्यतिखेर केटीलाई बोकेर बाबुआमा केटोकोमा आउनु पर्थ्यो। ल हेर्नुहोस्, अब 2-4 वर्षपछि आउँछ त्यस्तै दिन। हेर्नुहोस्, स्वयम्भू नाम गरेका मनु 70 स्त्री आफ्नो छोरीलाई बोकेर आए ऋषिको आश्रममा। ऋषिको आश्रममा के को चकटी पनि थिएन, के थिएन, 3टा आसन थियो। कुशको आसन राखिदिनु भयो आसन। कर्दम प्रजापतिले स्वयम्भू नाम गरेका मनु 70 स्त्री बस्नुभयो। अब देवहूतिलाई के गर्ने आपत पर्यो, बस्ने कि नबस्ने। अब आसनमा बस्यो भने अहिले श्रीमान कुरा मिल्यो भने श्रीमान भन्नुपर्छ, उनले दिएको आसनमा कसरी बस्ने। होइन, नबस्यो भने आसनको अपमान हुन्छ भनेर आसनमा हात राखिन आफू भैमा बसिन्। टाढाबाट हेरेका ऋषिले थाहा पाए केटी संस्कारी छिन् भनेर विवाहको ओके गरिदिए। जुराउनु सुन्ने केही पनि परेन। ल हेर्नुहोस्, कताको नानी मिलाउने र गणी मिलाउने। ल हेर्नुहोस्, केही गर्नै पर्ने। यानि कि संस्कार देखिए त्यहाँनिर। यो कुराबाट के सिक्नुपर्छ भने आफूभन्दा बडाले दिएको आसनमा सगभर नबस्नु। बस्नै पर्छ भने अलिकति सारेर मात्र बस्नु। अब अहिले त कस्तो जमाना आयो भने यहाँ नहोला, सासू ससुराले छोरालाई मान गर्नुपर्ने भयो, बुहारीलाई मान गर्नु पर्यो, नभए खान दिँदैन नि। के गुरुले जजमानलाई मान गर्नुपर्ने भयो, नभएदेखि छोड्ला भन्दा डर होइन। यजमानले पुरोहितलाई माया गर्ने हो, मान गर्ने होइन। पुरोहितले यजमानलाई माया गर्ने हो, मान गर्ने होइन। यजमानले गुरुलाई माया गर्ने होइन, मान गर्ने हो। बाबुआमालाई छोरा बुहारीहरूले मान गर्ने हो, माया गर्ने होइन। अलिकति फरक छ। यहाँ फेरि मानमा माया हुँदैन भन्न खोजेको होइन, तर प्रसङ्ग अहिले बदलिएको छ। ऋषिले थाहा पाउनुभयो राम्री संस्कारित मान्छे रहेछन्, म विवाह गर्छु भन्नुभयो। धुमधाम विवाह भयो, धुमधामसँग विवाह भयो। जति पनि सम्पत्ति बोकेर आएका थिए स्वयम्भू नामका मनुको घरबाट ऋषिले सबैले जसले बोकेका छन् त्यसकै घरमा लिएर जाऊ भनेर पठाइदिए। कस्ता राम्रा दुरालाई हेर्नुहोस्। अब आफू गएपछि के को हनिमुन मनाउनुको जानुको साटो बुढा त माला लिएर बसेछन्। जान्नुहोस् है, माला लिएर बसेका 12,000 वर्ष, माला लिएर 12,000 वर्ष, 1-2 वर्ष हो र 12,000 वर्ष बस्दा पनि देवहूति त सेवा गरिरहेकी थिइन् कर्दम प्रजापतिको। अनि विचार गरे ऋषिले, अनि एक दिन तिमी त राजाकी छोरी सुख पाए कि म त ऋषि मान्छे, म व्यवहारिकै छैन, तिमीलाई केही सुख चाहिएको छ कि भन्दा यसो तल बुढी औँलाले केही बोल्न नसकेर यसो भैँ कोरेर बसेछ निहुरिएर देवहूति। ऋषिले विचार गरे पक्कै केही चाहिएर बोल्न सकेकी छैनन् भन्ठाने। अनुहार हेरेर आवश्यकता पुरा गर्नुपर्छ लौ त भन्दै कदम प्रजापतिले पनि यस्तो विमान बनाउनु भयो जसको नामै छ कामगे विमान। स्विमिङ पुल चाहियो भने सम्झिने बित्तिकै स्विमिङ पुल आउने, भोग लाग्ने बित्तिकै किचन टक्कर खानेकुरा अगाडि आइपुग्यो, जे चितायो त्यही आउने। ल हेर्नुहोस्, तर त्यस्तो विमान बनाए ऋषिले कामगे विमान। त्यहाँ 100 वर्षसम्म 2 जना विचरण गरे, रमाइलो गरे, घुमे ओरे। तर पनि अब 100 वर्ष पुगिसकेपछि देवहूतिलाई कर्दम प्रजापति भन्नुहुन्छ, नानी 100 वर्ष भयो, अब म जङ्गल जान्छु, तिमी यहीँ आनन्दले बस, तिमीलाई पुगेको छैन भने कि त हिँड जङ्गल भन्दाखेरि नाइ प्रभु म त जान्न, त्यसैले तिमी यहीँ बसिरहेको रमाइलो गरेर म जान्छु। अब देवहूतिले भन्छन्, भगवान तपाईँ जङ्गल जाने हो भने बुढेसकाल भएपछि
म नसक्ने भएपछि मलाई मुखमा पानी कसले खुवाइदिला, यसकारण मलाई सन्तान दिनुहोस् भनेर अब चाहना गरिन्। लौ त भन्दै कर्दम प्रजापति र देवहूतिबाट एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा होइन 9वटी छोरी जन्मिए। 9वटी छोरीहरू जन्मिए। लौ त अब 9वटी छोरी जन्मिए, म जान्छु जङ्गल भन्दा होइन प्रभु, फेरि कराइन्। म भर्खर कि सुत्केरी, यी छोरीहरू बढ्लान्, कसले विवाह गरेर दिने, कहाँ केटा खोज्ने, म सक्दिनँ। फेरि कराउन थाले। लौ त भन्दै फेरि केही वर्ष बसे, विवाह गरेर दिए। अब त भइगयो, म जान्छु जङ्गल भनेर फेरि ऋषिले भने। फेरि भन्छ होइन प्रभु, म बुढो हुँदाखेरि कसले मलाई मुखमा पानी राख्ने। ल हेर्नुहोस्, हे ऋषिश्वर, जेठी आउली भन्ने, माइली माइली आउली भन्ने, काइली काइली आउने भन्ने, साइली अन्तरी जन्तरी, पानी मन्तरी कुन चाहिँ आउने, आन्ता मुजा मेरो मुखमा पानी नपरिकन म मर्छु। यसकारण छोरी भएर हुँदैन। मेरी आमा मलाई सासूले पठाएन, ससुरा पठाएन भने मैले के गर्ने। ल हेर्नुहोस्, यसकारण अरूको घरमा जाने छोरीको भर हुँदैन, मलाई त छोरै चाहिन्छ। जिद्दी गर्न थाल्यो। अब देवहूतिलाई भन्नुहुन्छ कर्दम प्रजापति, हे देवहूति, पहिला सन्तान चाहियो भन्यो, त्यो पनि दिएँ। अब फेरि छोरा भन्लाउ, छोरा भनेपछि बिहा भन्लाउ, तिम्रो यो माग कहिले नसकिने भयो। यदि सन्तान चाहिएको, छोरी चाहिएको भने भगवानको भक्ति गर भनेपछि अब देवहूतिले भगवान चतुर्बाहु नारायणको प्रार्थना गर्दछिन्। बडो वन्दना गरे। देवहूतिले भगवान कृष्णचन्द्र परमात्मा नारायणको प्रार्थना गरिन्, वन्दना गरिन्। भगवान चतुर्बाहु नारायणलाई अब देवहूतिले प्रार्थना गर्दै गर्दै भन्दैछन्, हरि लौन श्याम लौन कृष्ण लौन मैदन, लौन श्याम लौन कृष्ण लौन मैदन, आपत पर्यो मलाई रक्षा गर्न, आपत पर्यो मलाई रक्षा गर्न, लौन कृष्ण लौन मदन, आपत पर्यो मलाई रक्षा गर्न, हेरा आपत पर्यो मलाई रक्षा। हरि बोल श्री राधे। भक्त वत्सल भगवानको यस्तो प्रकारबाट देवहूतिले भगवानको वन्दना गरिन्, अर्चना गरिन्। भगवान चतुर्बाहु नारायण पनि अत्यन्त प्रसन्न भएर वरदान दिन भनेर आउनुभयो। भगवान आएपछि मेरी आमा के चाहिएको छ भन्नुहोस् भनेर भगवानले आमा भनेर बोलाउँदा देवहूतिको मन साह्रै कटियो। भगवानको अगाडि देवहूति भन्नुहुन्छ, भगवान हजुरले मलाई आमा भनेर बोलाउँदा मेरो मन साह्रै रसायो। भगवान कस्तो होला यो आमा भन्ने शब्द, साह्रै प्यारो छ। संसारमा आमाभन्दा ठुलो क्षमाको प्रतिमूर्ति केही पनि छैन। आफ्नो छोराले जतिसुकै गल्ती गरेर आएको होस्, छोरीले गल्ती गरेर आएको होस्, आमाले आफ्नो ज्यान बचाएर सन्तानको रक्षा गर्छिन्। आफू नसुतेर पनि आफ्नो सन्तानलाई प्राण रक्षा दिएर, प्राण दान दिएर हुर्काउँछिन्, बढाउँछिन् भने आमाको कति ठुलो महिमा। ल हेर्नुहोस्, हे मेरो भगवान, हजुरले मलाई आमा भन्दा मलाई त हजुर जस्तै छोरा चाहियो भने भगवान चतुर्बाहु नारायण भन्नुहुन्छ, आमा म जस्तो मान्छे त म मात्रै हो, अब अर्को कहाँबाट ल्याउने। त्यतिखेर यस्ता प्रकारले तिनै देवहूति भन्दछन्, भगवान तपाईँ हो कि अर्को मलाई थाहा छैन, तपाईँ जस्तै चाहियो। ल हेर्नुहोस्, लौ त भन्दै भगवानले वरदान दिनुभयो, लौ त आमा म तपाईँको गर्भबाट जन्मिएर आउनेछु भनेर आज अजन्मा भएको भगवान जन्मिने वरदान दिँदैछ। अब यहाँ अलिकति वेदान्ती श्रोताहरू पनि हुनुहुन्छ, अलिकति वेदान्तगत अर्थ गरौँ अलिकति, होइन? नजरीवाला भगवान जन्मनुको कारण के होला? यसको कारण भनेको के हो? माया। माया भनेको के हो भने, मा भनेको जुन कुरा, सुन्नुहोस् है, मा भनेको जुन कुरा या भनेको छैन, नभएको कुरा हो भनेर नाटक गर्नु नै माया हो। ल हेर्नुहोस्, भ्रम हो, कल्पना हो। अब अलिकति बुझ्नु है, यहाँ वेदान्तगत अर्थ भनेको भगवान निर्गुण निराकार तत्त्वयुक्त हुन्छ, जसको कुनै स्वरूप हुँदैन, आकार हुँदैन, प्रकार हुँदैन। अब अवतारको कुरा गऱ्यो भने भगवानको 3टा अवतार हुन्छ, जान्नु होला। एउटा निर्गुण निराकार अवतार, एउटा सगुण साकार अवतार, अर्को निर्गुण आकार अवतार। जो रामकृष्ण जन्मिएका लीला गर्छन्, बुढा भएका लीला गर्छन्, जान्छन्, त्यो सगुण साकार।
निर्गुण साकार अवतार भनेको शिवलिङ्ग, शालिग्राम। शालिग्राम ठुलो भएर पनि बढ्दैन, तर आकार त छ नि त। आकार छ तर गुण छैन। निर्गुण तर साकार अवतार। अर्को छ निर्गुण निराकार भनेको सुप्रिम पावर जो देखिँदैन, अनुभवबाट मात्रै थाहा हुन्छ। यसरी तीनटा अवतार, सगुण साकार, आकार पनि छ गुण पनि छ। अर्को निर्गुण साकार, गुण छैन तर आकार छ, सेप छ। अर्को निर्गुण निराकार, गुण पनि छैन आकार पनि छैन। यो तीनवटा गुणलाई भगवानको अवतार भनिन्छ।